हाई नमस्ते, खानाका पारखीहरूलाई अर्चना नेपाली किचनमा स्वागत छ। आज मैले यहाँहरूको लागि आलु चपको रेसिपी लिएर आएको छु। यो साह्रै सजिलो तरिकाले यहाँले बनाएर अवश्य खाने गर्नुभएकै छ, तर यहाँ मैले केही नयाँ तरिका लिएर आएको छु। यसको लागि चाहिँ यहाँले यो भिडियो हेरिदिनु होला। आलु चप बनाउनको लागि चाहिने सामग्रीहरू यस प्रकार रहेका छन् र मैले यहाँ आलुलाई लिएको छु। त्यस्तै गरी प्याजलाई मसिनो गरी काटेर लिएको छु र थोरै जिरा र धनियाँको धुलोलाई लिएको छु। त्यस्तै गरी 2टा खोर्सानी काटेर लिएको छु र अलिकति धनियाँलाई काटेर लिएको छु। र यो बनाउनको लागि हामीलाई बेसन र सुजी चाहिने हुन्छ र यहाँ यो सुजीले चाहिँ हाम्रो आलु चपलाई क्रन्ची बनाउँछ। र त्यस्तै गरी मैले यहाँ पिनट्स पनि राख्दैछु। यहाँले पिनट्स नराख्दा पनि हुन्छ, तर पिनट्सले चाहिँ आलु चपलाई क्रन्ची बनाउने हुँदा यो राख्दाखेरि राम्रै हुन्छ। र आउनुहोस् बनाउनतर्फ लागौँ। र सबैभन्दा पहिला आलुलाई एउटा बोलमा राखेर यसलाई मसिनो पार्नुपर्ने हुन्छ। यसरी मसिनो पारिसके पछाडि हामीले लिएका अन्य सामग्रीहरू यसमा राखौँ। मैले यहाँ प्याज धनियाँलाई राखेँ, त्यस्तै गरी काटेर राखेको खोर्सानीलाई पनि राखेँ र धुलो मसलालाई पनि राखेँ। र अब म यहाँ थोरै नुनलाई राख्दैछु। यो नुन यहाँले स्वादअनुसार राख्न सक्नुहुन्छ। र त्यस्तै गरी मैले यहाँ चिल्ली फ्लेक्सलाई पनि राखेँ। यहाँहरू पिरो कतिको खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। र यहाँ पिनट्स पनि मैले राखेँ। र यो सबै राखेर म यसलाई राम्रोसँग मुस्दैछु। र यो मुस्दाखेरि सबै थोक मिल्ने गरी मुस्नुपर्ने हुन्छ। र अब म ब्याटर बनाउनतर्फ लाग्दैछु। ब्याटर बनाउनको लागि मैले यहाँ बेसन र सुजीलाई लिएको छु र यो बेसन र सुजीलाई म एकै ठाउँ मिसाएर यसरी ब्याटर तयार गर्दैछु। र यसमा म थोरै नुन राखेँ र अब म थोरै बेसार राख्दैछु। मैले यहाँ कुनै पनि फुड कलर युज गरेको छुइनँ, त्यस कारणले बेसारले कलर दिने हुँदा मैले यहाँ बेसार राखेँ। र यसलाई म धेरै बाक्लो पनि बनाउँदिनँ, ठिक्कको बनाउँछु। यहाँले यो हेर्नु होला, किनभने यो धेरै पातलो भयो भने आलु चपको भित्र धेरै तेल पस्ने हुन्छ र धेरै बाक्लो भयो भने पनि मिठो हुँदैन। त्यस कारणले गर्दा यो ब्याटर यतिको हुनुपर्छ। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। र अब म आलु चप बनाउनतर्फ गइरहेको छु। र आलु चप बनाउनको लागि सबैभन्दा पहिला यो मेस गरेर राखेको आलुलाई थोरै पानीले हात भिजाउँदै यसरी गोलो गोलो बनाउनु पर्ने हुन्छ। यसलाई राम्रोसँगले कतै पनि नफुट्ने गरी बनायो भने राम्रो हुन्छ, अथवा तेल भित्र पस्दैन र यो बाहिरबाट हेर्दा पनि राम्रो देखिन्छ। यसलाई 2 हातले नै यसरी गर्न पनि सक्नुहुन्छ। यहाँले आफ्नो इच्छा अनुसार अरू नै सेपमा पनि बनाउन सक्नुहुन्छ। मैले यहाँ आलु चपको लागि बनाइवरी तयार गरिसकेको छु। अब म यसलाई तेलमा फ्राई गर्न गइरहेको छु। र त्यसको लागि एउटा कराईमा तेल राखौँ। अब यो एकछिन तेललाई राम्रोसँग तात्न दिनुपर्ने हुन्छ। र यो तेल तातिसकेपछि अब मैले बनाएको यो आलु चपलाई बेसनमा डुबाउँदै म तेलमा तार्दैछु। यहाँले मुख्य गरेर यो ब्याटरलाई ध्यान दिनुपर्ने हुन्छ। यदि यहाँहरूसँग सुजी छैन भने यसमा हामीले चामलको पिठोलाई पनि युज गर्न सक्छौँ। चामलको पिठोले पनि आलु चपलाई क्रन्ची बनाउँछ। यसरी 2-3 मिनटमा यो आलु चपको कलर यहाँले चेन्जेस भएको देख्न सक्नुहुन्छ। र एकापट्टि यो रातो भइसकेपछि यसलाई अर्कोपट्टि फर्काउनु पर्ने हुन्छ। दुवैपट्टि पाकिसकेपछि यसलाई म निकाल्दैछु।
यसरी नै अरू आलु चपहरूलाई पनि म फेरि फ्राई गर्दैछु र यहाँले पनि एकै पटकमा सबै नराख्नु होला। मैले यहाँ पालो गरी आलु चपहरू सबै बनाइसकेको छु। यसरी बनाएको आलु चपहरू यहाँले एकपटक खानुभयो भने पक्कै पनि आफ्नो तरिका बिर्सिनु हुनेछ र बनाएर एकपटक ट्राई गर्नुहोला। मैले सबै आलु चपहरू बनाइसकेको छु। अब म यसलाई सर्भ गर्दैछु र यो आलु चप चाहिँ टमाटरको पिरो अचारसँग खाँदा अझै बढी मिठो हुने हुँदा मैले यहाँ अचार पनि रेडी गरिसकेको छु। तपाईँहरू पनि आलु चप बनाएर यसरी नै अचारसँग टेस्ट गर्नुहोला र यो आलु चप कस्तो बन्यो र तपाईँहरूको तरिका कस्तो छ मलाई पनि सेयर भन्नुहोला र मेरो च्यानल यदि सब्सक्राइब गर्नुभएको छ भने नै गरिदिनु होला। हस्, धन्यवाद।